आदरणीय दर्शकमित नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज 298 औँ पृथ्वी जयन्ती, नेपाल राज्य निर्माणमा पृथ्वीनारायण शाहले खेल्नुभएको भूमिकाको बारेमा स्मरण गर्ने गरिन्छ। आज करिब 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल राज्य निर्माणको लागि जे जस्तो भूमिका खेल्नु भएको थियो, त्यो भूमिकालाई लिएर यतिखेर दुई कोणका कुराहरू हुने गर्छन्। एकातिरबाट पृथ्वीनारायण शाहले खेलेको भूमिकालाई विद्रुपीकरण गर्ने र दानवीकरण गर्ने प्रवृत्ति पनि देखा परेको छ भने अर्को किसिमबाट देवत्वकरण गर्ने र केवल आलोचनात्मक चेतबाट नहेरेर केवल देवत्वकरण गर्ने अथवा पूजा मात्रै गर्ने खालको पनि त्यो प्रवृत्ति पनि देखा परेको छ। आखिर इतिहासको घटना र परिघटनालाई कसरी हेर्ने र इतिहासबाट अहिलेको समाजले के सिक्ने भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाल र विश्लेषक डाक्टर राजेश अहिराज। स्वागत छ कार्यक्रम दुवैजनालाई। नमस्कार हेमजी। तपाईँ त यतिखेर अब पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर आउनुभयो, होइन? दुई खालको प्रवृत्ति देखा परेको छ। एकातिर चाहिँ माला मात्रै लगाएर पुग्ने पृथ्वीनारायण शाहलाई उहाँले दिनुभएको विचार र त्यो इतिहासबाट केही पनि सिक्न नखोज्ने, महिमा मण्डन गर्ने, देवत्वकरण गर्ने र त्यसको फाइदा लिन मात्रै खोज्ने, अझ धेरै त व्यक्तिगत फाइदा लिन खोज्ने प्रवृत्ति, इतिहासको घटना र परिघटनालाई आलोचनात्मक चेतबाट समीक्षा गरेर सिक्ने प्रवृत्ति नदेखा पर्ने एकातिर, त्यो तपाईँहरूले गरिराख्नु भएको छ। अर्को कोणबाट फेरि विद्रुपीकरण गर्ने इतिहासको एउटा घटनालाई, पृथ्वीनारायण शाहले खेलेको भूमिकालाई दानवीकरण गर्ने, विद्रुपीकरण गर्ने खालको प्रवृत्ति पनि देखा परेको छ। त्यो दुइटै अतिवाद है। तपाईँ एउटा अतिवादको पक्षमा हुनुहुन्छ, अर्को अतिवादमा लागिराखेको छ। के गरे यो इतिहासलाई आलोचनात्मक चेतले समीक्षा गर्ने हिम्मत किन नगरे? तपाईँले जुन कुरो महत्त्वपूर्ण क्वेसन उठाउनुभयो, हामीले जुन किसिमको नेपालको मैले मेरो आफूमा राजनीति चेतना आएदेखि चाहिँ मैले हाम्रो जुन किसिमले हाम्रो देशको जुन पृथ्वीनारायण शाहको विषयमा जुन कर्मकाण्डीको कुरा तपाईँले उठाउनु भयो, आज यो बिग्रेको परिस्थिति नै यही हो भन्ने कुरामा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज र हाम्रो बुझाइ पनि त्यही हो। र आज जुन किसिमको आज माल्य अर्पण गर्ने कार्यक्रम गरियो, जुन पृथ्वीनारायण शाहप्रतिको जुन श्रद्धा देखाउने काम गरियो, र यो कर्मकाण्डी नै भयो भन्ने विषयमा म आफू पनि यो विषयमा आलोचना गरेर आइरहेको व्यक्ति हुँ। र चाहिँ अब हामीले पृथ्वीनारायण शाहको दीप उपदेशलाई गाउँ गाउँसम्म जन जनसम्म यो मुलुक एकीकरण गरेका खातिर किन चाहिँ पुर्याउन सकिएन भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। र चाहिँ जुन हिसाबमा पृथ्वीनारायण शाहलाई पौष 27 गते मात्रै जन्मिए के अरे हामीले सम्झिने र त्यो दिनलाई मात्रै जुन कर्मकाण्डी हिसाबमा चाहिँ पृथ्वी जयन्ती धुमधामले मनाउने र जुन कार्य गरिएको छ त्यसको चाहिँ स्वतन्त्र नागरिक समाज विरोध गर्दछ। हामी के भन्छौँ भने पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाएर मात्रै चाहिँ पृथ्वीनारायण शाहको सपनालाई हामीले साकार गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देशमा जुन किसिमको शाहवंशी राजाहरूबाट मुलुक आधुनिकीकरण गरियो र मुलुक एकीकरण गरियो, जुन हिसाबमा त्यसलाई सम्मान गर्ने हो भने नेपालमा अहिले जुन किसिमको व्यवस्था ल्याइयो त्यो नै गलत छ। र शाह यदि पृथ्वीनारायण शाहलाई सम्मान गर्ने हो भने नेपाललाई चाहिँ राष्ट्र संस्था पुनर्स्थापना नगर्ने हो भने यो पृथ्वी जयन्ती मनाएको सान्दर्भिकताको कुनै अर्थ हुँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो। ए, पृथ्वीनारायण शाहको सम्मान गर्ने हो भने राष्ट्र संस्थाको पुनर्स्थापना गर्नु पऱ्यो भने तपाईँको तर्क हो। विश्लेषक डाक्टर राजेश अहिराज। राजेशजी, आज 298 औँ पृथ्वी जयन्ती होइन, आज चाहिँ अब पृथ्वीनारायण शाहको करिब 250 वर्ष अगाडि उहाँले दिएको योगदानको समीक्षा गर्दै गर्दाखेरि दुई धार देखा परेको छ, दुइटै अतिवाद भन्छौँ हामी चाहिँ। एउटा चाहिँ देवत्वकरण गर्ने, माल्यार्पण गर्ने र यसमै सीमित राखिदिने, इतिहासबाट केही पनि सिक्न नखोज्ने। अर्को चाहिँ पृथ्वीनारायण शाहलाई विद्रुपीकरण गर्ने, दानवीकरण गर्ने खालका प्रवृत्ति पनि देखा परेको छ। यो दुइटै अतिवादलाई के भन्नुहुन्छ? हेर्नुहोस्, इतिहासबाट हामीले पाठ सिक्ने हो, घृणा सिक्ने होइन। नेपालको भौगोलिक एकीकरण भयो, आत्मीय एकीकरण हुन नसकेका कारणले यी दुवै धार जन्मेका हुन्। नेपालमा बस्ने र आफू नेपाली होइन भने ठान्ने, पृथ्वीनारायण शाहले नै जुन अभियानको थालनी गर्नुभयो एकीकरणको, त्यही अभियानको पूर्णता नै आज 77 जिल्ला हो भने ज्ञानको कता न कता अभाव देखिने। र यो रेन्टल इन्टेलेक्चुअल भन्ने शब्द म आज बिहान सार्वजनिक गरेको थिएँ, यो रेन्टल इन्टेलेक्चुअलहरूले त्यसलाई चाहिँ दानवीकरण गरेर
यो पृथ्वीनारायण शाह यस कारणले ठिक होइन वा विभिन्न तर्क दिएर जुन गइराखेको छन् यो आफैमा ठिक होइन, म तपाईँसँग सहमतकै कुरामा छु भने कमी कमजोरी सबैमा थिए छ पनि ममा पनि होला, तर त्यो कमी कमजोरीलाई बाहिर ल्याएर ती व्यक्तिको व्यक्तित्वलाई ह्रास गर्ने अथवा उनले गर्दैका राम्रा कुराहरूको छलफल गरेर हामी नयाँ पुस्तालाई वा हाम्रो समाजलाई सकारात्मक विषयवस्तु दिने, हामी कहाँ चाहिँ के भइराखेको छ भने दुईवटा कुरा मुख्यतः, एउटा चाहिँ भौगोलिक एकीकरण भएर पनि आत्मीय एकीकरण नभएका कारणले उहाँप्रतिको आग्रह पूर्वाग्रहहरू देखियो, दोस्रो चाहिँ एउटा तप्का छ काठमाडौँमा रेन्टल इन्टेलेक्चुअलहरूको, उनको काम के हो भने द्वन्द्व उद्यमीको भूमिका सधैँ निर्वाह गरिराख्ने, नागरिक नागरिक बिचको फरकपना ल्याउने, हरेक विषयमा द्वन्द्व खोज्ने, हरेक व्यवस्थामा द्वन्द्व खोज्ने र कसरी हुन्छ जनतालाई राज्यसँग विमुख बनाएर नागरिक र राज्यबिचको अपनत्व बढाएर देश विकास गर्नुको साटो नागरिकलाई राज्यसँग भिराउने, नागरिकलाई व्यवस्थासँग भिराउने, नागरिकलाई नागरिकसँग भिराउने र त्यसका लाभ गैर नेपाली करेन्सीमा लिएर द्वन्द्वको निरन्तरता दिइराख्ने क्रमहरू भइराखेको छ, अपव्याख्याहरू भइराखेको छ। भनेपछि कि दुवै कोणबाट अपव्याख्या भयो पृथ्वीनारायण शाहको, दुवै कोणबाट भयो, एकातिर अलिक बढी नै अब देवत्वकरण गर्ने भनौँ न पृथ्वीनारायण शाहको इतिहासबाट त्यतिखेरको अवस्थाबाट अहिले वर्तमानमा के सिक्ने भन्दा पनि अब भगवान् जस्तो मानेर पूजा आजा मात्रै गर्ने एउटा कोणबाट देखा परिरहेको छ, अर्को चाहिँ विद्रूपीकरण गर्ने होइन दानवीकरण गर्ने, पृथ्वीनारायण शाहले जस्तै यो गरे त्यो गरे हत्यारा हुन् यो हुन् त्यो हुन् मात्रै भन्ने होइन एक खालको आलोचनात्मक चेतले हेरेर तपाईँले भने जस्तै कुनै पनि व्यक्तिमा अथवा कुनै पनि इतिहासको एउटा घटना परिघटनामा सकारात्मक र नकारात्मक पक्ष दुवै होलान् त्यसलाई एउटा निर्मम समीक्षा गरेर त्यसबाट पाठ सिक्न नखोज्ने अहिलेको वर्तमानको प्रवृत्ति यही त रहेछ नि होइन हेम विक्रमजी गर्ने के त त्यसो हो भने अब जस्तै उदाहरणै लिएर भनौँ त अब एकातिरबाट आफूलाई पहिचानवादी भन्नेहरू त्यो एक्टिभिस्टहरू के भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले जातीय त्यतिखेरको राज्यलाई हमला गरेर उहाँहरूको जातीय राज्य सखाप बनाइदिनु भयो भन्ने तर्कहरू उहाँहरू गर्नुहुन्छ, तर इतिहास हेर्ने हो भने त अलिक फरक खालको छ। फेरि इतिहासको तथ्यमा जाने हो भने म उदाहरणै दिन्छु, नुवाकोटदेखि दोलखा भेगसम्मका रैथाने तामाङहरूको राज्य त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले अहिले भनौँ राज्य निर्माण गर्नु अथवा गोर्खा राज्यको विस्तार गर्ने सुरु गर्नु अगाडि नै काठमाडौँका मल्ल राज्यले खाइदिइसकेका थिए त्यतिखेरै, त्यतिखेर त्यो अब नुवाकोटदेखि दोलखासम्मको तामाङ राज्यको अस्तित्व थिएन, मल्ल राज्यकै त्यहाँ अब सामन्तहरू थिए, कोही तामाङ थियो होलान् कोही के थियो होलान्, तामाङको पहिचानसहितको राज्य त पृथ्वीनारायण शाहभन्दा अगाडि नै सखा भइसकेको इतिहास छ होइन। अर्कोदेखि कुरा गर्ने हो भने मकवानपुर चौदण्डी विजयपुरका सेनहरूको मातहतमा मकवानपुरदेखि सुखिमसम्मको किराँती भूगोल आइसकेका थियो, पृथ्वीनारायण शाहलाई लागेको आरोप भनेको किराँतको राज्य उहाँले खाइदिनु भयो भन्ने आरोप हो नि त, किराँतको राज्य त पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि नै सेन राज्यहरूको मातहत आइसकेका थियो, यो तथ्य इतिहासको तथ्यलाई पनि बिर्सिएर पृथ्वीनारायण शाहको विद्रुपीकरण गर्नेहरू पनि छन्, अनि यो तथ्यलाई बाहिर ल्याउन कोही पनि जाँगर चलाएको देखिँदैन, इतिहास यो है कोही भन्दैन, एकातिर पहिचानसहितको राज्य ध्वस्त पाऱ्यो भनेर पृथ्वीनारायण शाहको दानवीकरण गर्न लागि परेका छन् कुरा नबुझिकन, अर्कोतर्फ तथ्य यो हो भनेर एउटा तार्किक हिसाबबाट बहस नगरिकन ए तिमीहरू पृथ्वीनारायण शाहको विरोध गर्ने ल हामी छौँ त ला आऊ भनेको छ तपाईँहरू लड्न खोजे जस्तो देखिन्छ कि तर्कको युद्ध होइन कि होइन। अब एउटा कुरो तपाईँले जुन कुरा इतिहासको पानाबाट जुन कुराहरू हामीले अध्ययन गऱ्यौँ एउटा कुरो के बिर्सिनुहुन्न र इतिहासले त्यसलाई किन उजागर गरेन भन्ने कुरा नै महत्त्वपूर्ण तर्क गर्नुपर्ने हुन्छ मैले देख्दाखेरि। अब जुन किसिमको तामाङको राज्यहरूलाई एकीकरण गर्ने काम भनेको भक्तपुरका मल्ल राजा रणजित मल्लले गरेका थिए, मैले भनिहालेँ होइन मल्ल राजाले नै त्यो अगाडि नै तामाङको राज्य आफूसँग मिलाइसकेका थिए, पृथ्वीनारायण शाहलाई यो नाममा आरोप किन लगाउने यथार्थ बाहिर ल्याइदेऊ न हो त्यही भएको कारणले यसको अर्थ फेरि उहाँका नकारात्मक पक्ष छैनन् भन्ने होइन है। होइन होइन म एउटा कुरामा आउँछु तपाईँको कुरामा आउँदैछु, रणजित मल्ल यदि भक्तपुरको राजा रणजित मल्लको जुन पुत्र चाहिँ पृथ्वीनारायण शाहका मित्र थिए र उनको छोरालाई चाहिँ षड्यन्त्रपूर्व रूपमा साँपले डसेर मराइयो, मराइदिइसकेपछि त्यतिखेरको अवस्थामा चाहिँ काठमाडौँको चाहिँ जयप्रकाश मल्लले चाहिँ परशुराम थापाको दाजु काशीराम थापाको चाबेलमा हत्या गराइदिइसकेपछि उनका चाहिँ आठपरिया चाहिँ परशुराम थापा र चाहिँ भक् पाटनेहरू छ प्रधानको
चाहिँ हेलितको कारण छ प्रधानले भक्तपुरको रणजित मल्ललाई ल्याएर पनि पाटनको राजा बनाएर पन्ध्र दिनकै दिनो बेजत गरियो, त्यो त पटक पटक गरिरहेछ गर गरियो गरिसकेपछि पछि गएपछि काशीराम थापाको चाहिँ जयप्रकाश मल्लले हत्या गरिसके चाबेलमा हत्या भइसके पछाडि परशुराम थापाले पनि देश भक्तपुर छोडेर काशी जाने निर्णय गरे र रणजित मल्लले के भने त्यतिखेर भन्दा अब तिमी रोक र अब चाहिँ युवराज धिराजको पनि हत्या भयो यसरी षड्यन्त्रपूर्वक म अब काशी जान्छु र यहाँ चाहिँ तपाईँको म आठवरिया भएर बस्न सक्दिनँ भनिसकेपछि अब के गर्दा ठिक हुन्छ त भन्दाखेरि रणजित मल्लले त्यस्तो होइन परशुराम थापा र चाहिँ गोर्खाको राजा पृथ्वी नारायण शाह मेरो मिछोरा हुन् र उहाँको बिहा नुवाकोट के अरे मकानपुरमा भएको र मकानपुरमा भएको महारानी चाहिँ डुलाउन फिराउन गएको महारानी फिर्ता नभएपछि चाहिँ उहाँले चाहिँ आफ्नो मामा घर पाल्पामा गएर महारानी फिर्ता नआएको गुनासो गर्दाखेरि मामाले पनि अपशब्द मिठो मसिनो चामलको भात खुवाउनु पऱ्यो नि भान्जा महारानीलाई अनि पो रानी बस्छिन् भनेपछि उनी चाहिँ त्यो अविलित भएपछि बेलुकाको बास पनि नबसेर फर्केर आएको कुरा चाहिँ रणजित मल्लले थाहा पाएपछि काशीका राजाको छोरी जेठी त दिल्लीका राजा सँग बिहे भएको थियो र माइली छोरी चाहिँ मागेर चाहिँ बिहा गराउने काम चाहिँ रणजित मल्लको हात छ र त्यसको लमीको काम चाहिँ परशुराम थापा र रामकृष्ण सिलवालले गरे र काशीको राजाको छोरी राजालाई पनि के लागेको थियो भने अब यो पश्चिमाहरूको जुन मुगल पछिको पश्चिमाहरूको जुन किसिमको हिन्दू माथिको थिचोमिचो थियो र चाहिँ यो हिन्दुस्तान के अरे अब हिमवत् खण्डको चाहिँ एकीकरण हुन्छ भने पृथ्वीनारायण शाह सफल हुनुमा काशीको राजा र रणजित मल्ल र तिनका आठपरिया परशुराम थापा र रामकृष्ण सिलवालको हात छ। त्यो भएको कारणले पृथ्वीनारायण शाहलाई जुन किसिमको अहिले जुन पश्चिमाहरूले जुन जुन किसिममा फिरिङ्गीहरू त्यतिखेर आइसकेका थिए र पश्चिमाहरू र पश्चिमाहरूले चाहिँ जुन किसिमको उद्देश्यले काठमाडौँ खाल्डोलामा उनीहरू प्रवेश गरेका थियो जुन सिन्धुलीगढीमा रोक्ने काम गरिए तर त्यस पछाडि फिरिङ्गीहरू चाहिँ आफू चाहिँ तपाईँको चाहिँ अहिले टुरिस्ट भनिन्छ त्यो हिसाबमा फेरि यहाँ उपत्यका छिरे तर केही फिरिङ्गीलाई यही अहिलेको शालिग राखेको सिंहदरबार अगाडि पनि काटियो भन्ने कुराहरू सुनिन्छ तर चाहिँ पश्चिमाहरूको त्यो किसिमको रोक्नलाई पृथ्वीनारायण शाह एक्लै सफल भएका होइनन्। त्यहाँ काशीका राजाको हात पनि छ र दिल्लीको बादशाहको पनि हात छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुराहरू चाहिँ आजसम्म इतिहासकारहरूले यी कुराहरूलाई चाहिँ मैले सुन्न खोजेकै थिएँ इतिहासका तथ्यलाई बाहिर ल्याएर तार्किक बहस नगर्ने इतिहासलाई एउटा निर्मम र आलोचनात्मक समीक्षा अब यो हुनुमा के अतिवादको चेपमा परेर इतिहासको एउटा परिघटनालाई विद्रुपीकरण अथवा दानवीकरण गर्ने अथवा त्यसलाई देवत्वकरण मात्रै गर्ने हाम्रो पुस्ताले के सिक्ने त्यसबाट भन्ने नै मेरो अहिलेको तर त्यसैमा म आउँदैछु। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीले त्यो अब यो श्रृङ्खलालाई चाहिँ पृथ्वीनारायण शाहको जुन हामीले चाहिँ देवीघाटमा उहाँको दुःखद मृत्यु भयो अब हामीले अहिले आज पृथ्वीनारायण शाह नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरे भन्नुहुनु भएको छ हजुर हो हजुर एकीकरण अब त्यसको मैले भन्नु न पृथ्वीनारायण शाह एकीकरण गर्नुभयो हो कसरी कुनै त्यो पृथ्वीनारायण शाहले त्यतिखेर राज्य विस्तार सुरु गर्नुभन्दा अगाडि कुनै नेपाल भन्ने राज्य थियो टुक्रिया थियो र पछि त्यसलाई जोडेको इतिहास त होइन गोर्खा भन्ने एउटा राज्य थियो र त्यो राज्यको विस्तार गर्दै जाँदाखेरि पछि त्यो पनि हो त्यो उहाँमा हो तपाईँसँग म आउँदैछु हैन गोर्खाबाट तर्क गरौ न इतिहासको तथ्यमा टेकेर तर्क गरौ के कसैलाई खुसी र दुखी पार्नु हजुर हैन त्यो हैन त्यो त त्यतै आउँछ है त एमजीले डाक्टर अहिराज अब यहाँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो भन्ने विषयमा पनि त विवाद छ नि। यसलाई एकीकरण भन्ने शब्द प्रयोग गर्ने या गोर्खा राज्यको विस्तार गर्दै जाँदा पछि चाहिँ एउटा नेपाल भन्ने देशको एउटा स्थापना भयो भनेर बुझ्ने भन्ने पनि विचार विमर्श हुने गरिरहेछ तर्क हुने गरिरहेछ। गोर्खाको विस्तारमा उहाँको सक्रियता थियो भन्नुहुन्छ भने उहाँले विजित गरिसकेका भूमिको नाम गोर्खा राखिदिनुहुन्थ्यो नेपाल राख्नुहुन्थेन एउटा त्यो छ हामीले काउन्टर हामीले भन्न सक्ने ठाउँ। अर्को कुरा के छ भने ज्ञानको प्रयोग द्वन्द्व र दुरीका लागि गर्नु पनि अपराध भयो। आज जो व्यक्तिहरू पृथ्वीनारायण शाहलाई देवत्वकरण गरिराखेका छ ऊ पनि पृथ्वीनारायण शाहको अनुयायी होइनन्। पृथ्वीनारायण शाहले के भनेका थिए हेर्नुहोस् है घुस लिने र घुस दिनु गलत हो भन्नुभएको थियो
यो भ्रष्टाचार विरोधी अभियान हो कि यसमा पनि प्रश्न आउँछ तपाईँले भनेको दिव्य उपदेश पनि होइन यो रणबहादुर शाहको पालामा आइसकेपछि मात्रै दिव्य उपदेश लेखियो र कति कुरा त पछि थपियो पृथ्वीनारायण शाहले नै नभने हुनसक्छ उहाँको देवत्वकरण गर्नको लागि मैले यहाँ भन्न खोजेका छैन त्यो त गलत हो नै त्यो त सही होला त्यो भनाइ चाहिँ तर पृथ्वीनारायण शाहले नभनेका कुरालाई पनि उहाँको महिमा मण्डन गर्नको लागि पछि यस्तो गरियो भन्ने कुरो आइराखेको छ नि त तर म व्यवहारिक कुरा पनि गर्दैछु तपाईँसँग जस्तै आज थुप्रै दलहरू समावेशिताको कुरा गर्छ समानताको कुरा गर्छन् पृथ्वीनारायण शाहले त्यतिखेर भनेका थिए नेपाल सबै जातका साझा फुलबारी हो यो समानताको अर्थ लाग्ने शब्द हो कि होइन पृथ्वीनारायण शाहले आफ्नो अभियान सुरु गर्दाखेरि मुस्लिम समुदायका केही व्यक्तिहरूलाई हतियार बनाउनको लागि आफूसँगै लिएर हिँडे मिश्र थरका एकजना मान्छेलाई सल्लाहकारको रूपमा आफूसँगै लिएर हिँडे नेवार समुदायका केही मान्छेहरूलाई व्यापार गर्नको लागि आफूसँगै लिएर हिँडे दलित समुदायका मान्छेसँग ज्ञान लिएर अभियानमा थाले तपाईँ सम्झिनुहोस् त दलितसँग मधेसीसँग मुस्लिमसँग नेवार समुदायका साथीसँग सहकार्य गर्नु भनेको यो समावेशिता होइन म त भन्छु नेपालमा समावेशिताको श्री गणेश उहाँले व्यवहारमै गरेर देखाउनु भएको छ त्यसपछि पनि आउँदैछु म तपाईँलाई एकचोटि पृथ्वीनारायण शाहजीको उसमा के अरे नजरमा एकजना साथीले के गर भन्यो भने कमलादी गणेशमा अन्डा फोडेर त्यो गणेशजीको टाउकोमा राख्दो रहेछ भनेर कुरा लाउन गए उहाँले के भन्नुभयो भने यो उदण्डता हो कि चलन हो बुझ भन्नुभयो बुझेर जाँदाखेरि के भनियो भने यो चाहिँ चलन रहेछ भन्नुभयो त्यो सूचना आयो अनि उहाँले के भन्नुभयो चाहिँ थाँती राख्नु भन्नुभयो अर्थात् के हो भने उहाँले जुन ठाउँ भिजिट गर्नुभयो त्यो ठाउँलाई आफ्नो अनुकूल बनाउनु भएन त्यहाँको सभ्यता त्यहाँको संस्कृति त्यहाँको नागरिकको जनजीवनलाई चलन चल्तीलाई स्वीकार्दै बढ्नु हो अर्थात् उहाँको त्यो स्वीकारोक्ति आलोचकहरू के भन्नुहुन्छ होइन म आउँदैछु म त्यहाँ आउँदैछु विजय गरिसकेपछि म त्यहाँ पनि आउँदैछु पुरीहरूको नाक काटियो होइन म त्यहाँ पनि आउँदैछु पनि उहाँको आलोचना हुने होइन म त्यहाँ पनि आउँदैछु त्यो जो व्यक्तिले यो शब्दको प्रयोग गर्यो त्यो पात्र को थिए इस्ट इन्डियन कम्पनीबाट रिटायर भइसकेका एउटा फिरङ्गी जसले अङ्ग्रेजीमा यो कुरा लेख्यो यसको यथार्थ कुरो के हो भने आज पनि 250 वर्षपछि आज पनि कसैको छोरा बिग्रियो कसैको छोरी बिग्रियो भने फलानुको छोराले त नाक कटायो नि भन्छ फलानुको छोरीले त के पो व्यवहार गरेको होला नाक कटायो नि भन्छ त्यतिखेर त्यो इस्ट इन्डिया कम्पनीको रिटायर अफिसरले पुस्तक लेख्ने बेलामा किर्तिपुर पुग्दाखेरि के भएको थियो तपाईँहरू कहाँ भन्दाखेरि हाम्रो त नाकै काटियो भन्यो त्यो भनेको के हो भने हामी हार्यौँ किर्तिपुरहरूले पृथ्वीनारायण शाहसँग लडेर जित्न सकेन उसको सिपाहीसँग लड्न सकेन हामी चाहिँ गोर्खाका सिपाहीहरूसँग पराजित भयौँ हाम्रो नाक काटियो हाम्रो इज्जत गयो भन्या हो त्यो नाक काटिनुको सङ्केत के थियो भने हामी हारेका छौँ भन्ने सङ्केत थियो हाम्रो इज्जत गुम्यो भन्ने सङ्केत थियो हामी पराजित भयौँ भन्ने सङ्केत थियो त्यो नाक काटेको कुरालाई नोज कट भनेर लेखेर त्यो कुरालाई फेरि बङ्ग्यारी यहाँसम्म ल्याएको छ तपाईँ अनुमान गर्न सक्नुहुन्छ 17 धार्ने नाक काट्नको लागि 17 लाख नागरिक हुनु पर्थ्यो के किर्तिपुरमा 17 लाख नागरिक बटाउने ठाउँ छ इतिहासको अपव्याख्या गरेर आफ्नो पूर्वजलाई गाली गर्नु आफ्ना इतिहासलाई कलङ्कित हेर्नु आफूलाई कलङ्कित गलत हो शाहका नकारात्मक पक्ष चाहिँ छँदै छैन नै छ नकारात्मक पक्ष पनि छ तर अहिलेको समय भनेको नि अहिलेको समय भनेको नकारात्मक पक्षलाई बाहिर ल्याएर समाजमा घृणा फैलाउने होइन तर नकारात्मक पक्षको पुनरावृत्ति नहोस् है भनेर इतिहासबाट सिक्नको लागि सजग गराउने बेला पनि त हो नि तर त्यसका लागि ढुङ्गामा थुक्ने र के अरे पृथ्वीनारायण शाहको शालिक ढाल्ने वा उनलाई गाली गरेर हुन्छ त होइन नि एउटा जो दलले म आउँदैछु जुन दलले नेपालमा समावेशिता खोज्दैछ त्यो दलले के अध्ययन गर्नु पर्थ्यो भने नेपालमा समावेशिताको सुरुवात त्यतिखेर पृथ्वीनारायण शाहकै टाइममा भएको थियो भनेर बुझ्नु पर्यो जसले भ्रष्टाचार विरुद्ध अभियानमा लागेको छ सुशासनको कुरा गर्दैछ उसले दिव्य उपदेश पढ्नुपर्छ सुशासनको श्री गणेश त्यतिखेरै भएको थियो जसले आज समानताका लागि लड्दैछ समन्यायका लागि लड्दैछ उसले बुझ्नु पर्थ्यो कि त्यो समानता र समन्यायको अभ्यास त्यतिखेर भएको थियो यी सबै कुरा खोजिराख्दा म तपाईँले फेरि पनि के भन्छु भने ज्ञानको प्रयोग द्वन्द्व र दूरीका लागि गर्नु आफैमा अपराध हो त्यही भएर केही व्यक्तिहरू यसरी लागिराखेको पनि थप्छु है हेमजीले पृथ्वीनारायण शाहजीको कुरा गरिराख्दा उहाँले देखाउनु भएको बाटो के उहाँको सङ्गठनमा छ
कि उहाँको सङ्गठनमा देशका सबै समुदायका मान्छेहरू साझा रूपमा राख्न भ्याउनु भएको छ, कि उहाँको सङ्गठन देशका अरू निकायमा पनि गएर कार्यक्रम गर्न सफल भएको छ, के समानता छ, समन्याय छ? ल अब एमजी सुन्नुहोस् न, अब यो कस्तो दुःख छ है तपाईँहरूलाई, जे होइन त्यो हो भन्ने स्थापित गर्न परेको छ तपाईँहरूलाई पनि, जसले पृथ्वीनारायण शाहको पक्ष लिइरहनु भएको छ, विपक्षीले पनि जे होइन त्यो आफ्नो अनुकूल हो भन्ने दुःख गर्न परिरहेको छ। म एउटा सामान्य उदाहरण दिन चाहिरहेको छु, पृथ्वीनारायण शाहले त्यतिखेर त्यो श्रीपेस लगाउने त्यतिखेर प्रचलनै रहन्छ, अहिले जुन हामी पृथ्वीनारायण शाहको शालिगरमा उहाँको फोटोहरूमा श्रीपेस देख्छौँ, हिरा मोती जडित महँगो श्रीपेस लगाउने पृथ्वीनारायण शाहले जीवनकालमा त्यस्तो लगाउनु नै भएको रहन्छ। जसरी जङ्गबहादुरले होइन राणा शासन सुरु गरिसकेपछि श्रीदिन त जङ्गबहादुर भएका हुन् नि, जङ्गबहादुरको पिताको फोटोमा पनि श्रीदिन महाराजको पगरी गुथाइएर फोटोहरू पछि बनाइयो, त्यस्तै पृथ्वीनारायण शाहको शालिगमा पनि त्यो खालको श्रीपेज लगाउने चलन, यो दुःख जे छ त्यो देखाएको भए भइहाल्थ्यो नि होइन, यो दुःख के। अर्को जातीय पहिचानसहितको राज्य श्री पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि नै समाप्त भइसकेको इतिहासको तथ्यले भन्छ, इतिहासको तथ्यले अर्को कुरा पनि भन्छ, त्यहाँ चेपे नदीदेखि मेचीसम्म पृथ्वीनारायण शाहले, म भन्दैछु चेपे नदीदेखि मेचीसम्म पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दै गर्दाखेरि थुप्रै शाहको सेनको त्यसै गरी अन्य थुप्रै जातीय राज्यहरू त त्यहाँ भनौँ न अब क्षेत्रीहरूकै ठकुरीहरूको जातीय राज्य समाप्त भएको थियो, र एउटा मात्रै बलिहाङ मगरको एउटा राज्य चाहिँ पृथ्वीनारायण शाहको आक्रमणमा परेर त्यो राज्य ध्वस्त भएको इतिहासको तथ्य छ। त्यो तथ्यलाई स्थापित गर्न हुन त तपाईँहरूलाई पनि थाहा छैन होला, क्षमा गर्नुहोला होइन, इतिहासको त्यो तथ्यलाई पनि उजागर गर्दै यथार्थ यो है भने भए हुन्थ्यो। दुवै पक्षको दुःख देख्दाखेरि टिठ लागेर आउँछ क्या, जुन ढङ्गबाट हामी बहस गरिराखेका छौँ होइन, एउटा पक्ष उता ऐराजीले भने जस्तै थुक्दै होला पृथ्वीनारायण शाहको कुनै ढुङ्गामा, एउटा पक्ष माला लगाउँदै होला, यसो हेर्दा त बुझ्ने मान्छेलाई यो नाटक यो टिठ लाग्दो अवस्था है, दया लाग्छ क्या तपाईँहरूको बुद्धिको स्तर देख्दा। इतिहासको तथ्यलाई केलाएर राम्रोसँग हेरौँ र जे छ त्यही देखाइदिउँ, यो के व्यर्थको दुःख हो भन्ने लाग्छ के बारे होइन। अब जुन कुरा उहाँ डाक्टर साहबले भन्नुभयो, म पनि यो विषयको विरोधी मान्छे नै हुँ। कुन विषयको? अब यो माल्यार्पण मात्रै गरेर आउनुभयो, इतिहासको तथ्यलाई खै थाहै छैन तपाईँलाई, भन्नु चाहिँ तथ्य के हो? होइन, तथ्यमै म पनि आउन खोजेको छु। नेपालको हामी चाहिँ जुन मुलुक एकीकरणको सुरुवातदेखिको जुन 52 वर्षको उमेरमा देवीघाटमा पृथ्वीनारायण शाहको मृत्युपछि जुन उद्देश्यले नेपालको जुन कुल धर्म थामी खाने, जुन कुलको मूलका पानी खाने भन्ने कुराको पृथ्वीनारायण शाहको कुराहरू यहाँ गरिन्छ। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। सन्दर्भ पृथ्वी जयन्ती, आज हामी छलफलमा छौँ। स्वतन्त्र नागरिक समाजका अध्यक्ष एम विक्रम सिलवाल हुनुहुन्छ, विश्लेषक डाक्टर राजेश ऐराज हुनुहुन्छ। ल डाक्टर ऐराज, अब यो दुई कोणको जुन अतिवाद छ नि, एकातिरबाट केवल माल्यार्पण र पूजा आजामा मात्रै आराधनामा मात्रै सीमित राख्ने इतिहासको घटनालाई र त्यो योगदानलाई, अर्कोतर्फ यसको विद्रुपीकरण र दानवीकरणमा मजा लिने अथवा के नगरी भन्ठान्ने, यो प्रवृत्तिको बिचबाट गर्ने के त इतिहासको यो घटना र परिघटनाबाट सिक्ने के, र एउटा तार्किक आलोचनात्मक चेतसहितको निर्मम समीक्षा भन्छ नि वर्तमानले सिक्नुपर्ने त त्यही होला, त्यो गर्ने कसरी त? उहाँले थाल्नुभएको अभियानकै परिणाम हो आजको यो नेपाल। बिचको कालखण्डमा धेरै खालको उतार चढाव भएको होला, तर उहाँले यो एकीकरणको अभियान नथालिदिनु भएको भए आज हामी नेपाली भएर बस्न सक्ने अवस्था हुन्थेन कि, अरू कुनै मुलुकमा अथवा खण्ड खण्डमा यो भूमि रहन्थ्यो कि, तर यो अवस्थामा चाहिँ पक्कै हुन्थेन। त्यही भएर उहाँले थाल्नुभएको अभियान अन्तर्गत एकीकृत भएको नेपालभित्र बसेर यो एकीकरणको विरोध गर्नु यो अनैतिक कर्म हो। एकीकरण शब्दमा मान्छेलाई अलिकति आलोचनात्मक चेत पनि राखेका छन्, जस्तै त्यो एकीकरण भनेर हिजो टुक्रिएको राज्यलाई एउटा एकता गरेको भन्दा पनि गोर्खा राज्यको विस्तार गर्ने अभियानमै पछि यो ठुलो एउटा राज्य निर्माण हुन गएको भन्ने रूपबाट बुझ्ने हो कि पनि भन्छन् नि मान्छेहरू। यदि उहाँलाई गोर्खा राज्यको विस्तार भनेर सोच भइदिएको भए उहाँले यो मुलुकको नाम नेपाल नराखेर गोर्खै राखिदिनुहुन्थ्यो, उहाँले त्यस्तो राख्नु भएन। तर पहिलो कुरो त के हो भने सामान्य न्यूनतम नैतिकताको विषय कि यही भूगोलमा बस्ने नेपाली नागरिकता बोक्ने र म नेपाली होइन भन्ने वा पृथ्वीनारायण शाहलाई गाली गर्ने, यसको अर्थ के हो भने यदि मेरो आमा अनपढ हुनुहुन्छ, अशिक्षित हुनुहुन्छ वा ग्रामीण हुनुहुन्छ, मलाई अङ्ग्रेजी आउँछ, म चाहिँ देश विदेश घुमेछु भने उहाँ मेरो बाबा आमै हुनुहुन्न भन्दै हिँड्ने जस्तै हो।
त्यही भएर पृथ्वीनारायण शाहको भूमिका तत्कालीन अवस्थामा त्यतिखेरको अवस्था त्यतिखेरको व्यवस्था त्यतिखेरको परिवेश त्यतिखेरको संरचना त्यतिखेरको युद्धको नीतिहरू त्यस्तै थियो। पृथ्वीनारायण शाहले परमाणु बम किन हानेन भन्नुको कुनै तुक छ छैन नि। त्यतिखेर भालाले नै लडाइँ हुन्थ्यो, त्यतिखेर हतियार त्यस्तै खालका थिए, त्यतिखेरका टोली त्यस्तै हुन्थ्यो। त्यस्तो परिवेशमा जसरी उहाँले एक खालको अभियान सुरु गर्नुभयो त्यो त्यतिखेरको अरू देशको इतिहास तपाईँले हेर्नुभयो भने सो सरह नै युद्धहरू भएको देखिन्छ। त्यही भएर उहाँको अभियानकै कारणले नेपाली हुन पाइएको छ, नेपालको भूगोलमा हुर्किन पाइएको छ, बस्न पाइएको छ। त्यही भएर पृथ्वीनारायण शाहको योगदानमाथि उहाँको यो भूमिकाहरूमाथि सवाल गर्ने नैतिक धरातल चाहिँ म राख्दिनँ। कोही साथी राख्नुहुन्छ भने उहाँको आफ्नो बाध्यता होला, उहाँको आफ्नो परिवेश होला, बाध्यता कस्तो नि। तर दुईवटा बाध्यता हुन्छ हेर्नुहोस्, एउटा नैतिकताको खडेरी हुन्छ, अर्को पैसाको भुखमरी हुन्छ। भनेको नेपाली पैसा मन नपराउने तर नेपाली नागरिकता बोक्न पनि नछोड्ने त्यस्ता केही रेन्टल इन्टेलेक्चुअलहरू विदेशीको पैसा खाएर नेपालको इतिहासप्रति सत्तो सराप गर्नेहरूलाई इङ्कित गर्नु अझै त्यसलाई द्वन्द उद्यमी भन्ने शब्द प्रयोग गर्दा ठिक होला। जसले आफ्नो भूगोललाई गाली गरिरहेको छ, जसले आफ्नो आत्मीयतालाई आफ्नो राष्ट्रियतालाई आफ्नो देशलाई आफ्नो इतिहासलाई आफ्नो सभ्यतालाई आफ्नो संस्कृतिलाई गाली गरेर बस्छ, त्यस्ता द्वन्द्वोन्मुखी चरित्रहरू जसले नेपालमा सधैँ द्वन्द्व निर्माण भइरहोस् भन्ने चाहन्छ। आजको समयमा पृथ्वीनारायण शाह गलतै थिए भनेर साबितै गरेर हुने चाहिँ के हो, र पृथ्वीनारायण शाह देवतै थिए भनेर साबितै गरेर हुने चाहिँ के हो? तर सत्य चाहिँ के हो भने सुझिमाउँदैछु, तर सत्य के हो भने उहाँले थाल्नुभएको अभियानकै कालखण्डका परिणाम त म नेपाली हुन पाएको छु, मेरो गोजीमा नेपालको नागरिकता छ र मलाई नेपाली भएकोमा गर्व छ। त्यो वातावरणको श्री गणेश उहाँले नै गर्नुभएकोले त्यही भएर जुन यहाँले समस्या देखाउनु भयो त्यो समस्याको प्रधान कारण भनेको अध्ययनको अभाव हो र गैर नेपाली प्रभाव हो। दुईवटा हो मेरो बुझाइ, अध्ययनको अभाव र गैर नेपाली प्रभाव। अब देवत्वको करणको कुरा ल्याउनु भयो, अब हामीले यो देवत्वको करण चाहिँ के होइन गर्नुपर्ने परिस्थिति भयो जस्तो लाग्छ मलाई भने। अब यहाँ सुन्नुहोस् न, देवत्वकरण गर्ने खोज्या हो इतिहासको, होइन होइन यहाँ सुन्नु न, यहाँ देवरको करण चाहिँ मार्क्सको गरिन्छ माओको गरिन्छ नि, होइन हुँदाहुँदा क्रिसमस हुन्छ त्यो पनि गलत थियो भने अर्को गलत कुराले एउटा सच्याउँदैन। तपाईँहरू राजतन्त्र पुनर्स्थापनको अहिले तपाईँहरू नारा दिइरहनु भएको छ, तपाईँहरूको उद्देश्य भनेको राजतन्त्र पुनर्स्थापना भयो भने राजालाई देखाएर वरिपरि बसेर फेरि गुमराहमा राखेर शक्ति केन्द्रलाई गुमराहमा राखेर अरूले लुटी खाने जमाना अथवा चलन त चलिआएकै हो। तपाईँहरूको उद्देश्य त्यति नै हो, कहाँ राष्ट्रका लागि जनताको लागि हामी एउटा कुरो मान्नुहोस्, तपाईँ एउटा कुरो प्रश्न के हुनुहोस् आज भन्दाखेरि स्वतन्त्र नागरिकसँग समाजको संयोजक प्रवृत्तिकै कुरामा म जान्छु। अब यो देशमा हामीले चाहिँ के भन्न खोजेको हो नागरिक समाजले भन्दा, यो मुलुकको र आज नेपाली हुनको लागि हामीलाई जसले नेपाली बनायो त्यो कारणले गर्दाखेरि साबवंशी राजसंस्थालाई राष्ट्राध्यक्षको भूमिका देऊ र मल्टिपार्टी डेमोक्रेसी हुनुपर्छ भनेर राजनीति पार्टीलाई नै हामीले आग्रह गरिरहेको अवस्था हो। तर अब जुन कुराको यो राजालाई हामीले त अहिले दोहोऱ्याइदिया मात्रै, इतिहासले के भन्यो भने शक्ति केन्द्रमा रहेका राजा महाराजा अथवा अहिलेमा शक्तिमा रहेका लोकतान्त्रिक भन्नेहरूलाई पनि वरिपरि बसेर घुमाउनेहरूले वरिपरि रहेकाहरूले यस्तो गुमराहमा राखिदिँदो रहेछन् कि देश राज्य राष्ट्रको जनताको समस्याबाट उहाँलाई अनभिज्ञ राखेर घुमाइ घुमाइ लुटी खाने हो। त्यस त्यही अवस्थाको सिर्जना गरौँ भनेर त भने होला नि तपाईँहरूले पनि, पुनराज संस्थाको पुनर्स्थापना राष्ट्र र जनताको हित होला भनेर त कहाँ भने होला र? होइन होइन त्यसमा चाहिँ भ्रम नपर्नु होला। तर हामीले के भन्यो भन्दाखेरि नेपालमा चाहिँ प्रजातान्त्रिक सिस्टमको एउटा चाहिँ राज संस्था सहितको प्रजातान्त्रिक आलोचना गर्ने भयो नि, होइन हामी जस्तो आलोचनाको आलोचनामाथि आलोचना गरेर मात्रै समस्याको जड समाधान हुँदैन। तर मैले आलोचना भनेको सत्यको स्थापना गर्ने प्रयास मात्रै हो आलोचना भनेको, त्यसकारण नकारात्मक र सकारात्मक पाटाबाट सत्यलाई उजागर गर्ने
एउटा निस्वार्थ एउटा प्रयासले आलोचना भनिन्छ, विरोध गर्नुपर्छ भने नि होइन, एकदमै अन्धभक्त भएर त्यसको समर्थन मात्रै गर्नुपर्छ भने होइन, त्यसो गर्दा त्यो जुन विषयको हामी समर्थन र विरोध गरिरहेका छौँ ऊ माथि पनि अन्याय हुन जान्छ के, त्यस कारण यथार्थ के हो त्यसलाई उजागर गर्नुपर्छ मात्रै भने हो हामीले, होइन होइन एउटा कुरो कस्तो भन्दाखेरि पृथ्वी जयन्ती र पृथ्वी नारायण शाहलाई मान्नु र राष्ट्रिय एकता दिवस मनाउनुलाई नै मनाउनै हुन्नकोले भनिराखेको छ भन्ने कुरा चाहिँ होइन, के भन्दाखेरि हिजोको गल्ती अबको एक्काइसौँ शताब्दीमा कसैले गर्न मलाई एउटा कुरा भनिदिनुहोस् क्या, तपाईँहरूले पृथ्वी जयन्ती मनाएको थुप्रै वर्ष भइसक्यो तपाईँकै व्यक्तिगत जीवनमा पनि, तर अहिले पनि हाम्रा कार्यक्रम हेरिरहेका दर्शकलाई अथवा पृथ्वीनारायणको आलोचना गर्नेहरू भनेको कुरामा इतिहासको तथ्य थाहा नभएको कुरा मैले अहिले पनि भने, अहिले केही व्यक्तिहरूले लगाएको आरोप पृथ्वीनारायण शाहलाई के हो भने पहिला तामाङको राज्य थियो त्यसै गरी किराँतहरूको राज्य थियो त्यो पृथ्वीनारायण शाहले खाइदिनु भयो भने हो नि त, तर इतिहास तपाईँहरूले स्थापित गर्न सक्नु भएन, इतिहास थाहा भएन, त्यो आरोप पृथ्वीनारायण शाहलाई लागिराखेको छ, तर इतिहासको तथ्य त त्यो थिएन भन्ने कुरो न तपाईँहरूलाई थाहा छ न भनिदिनु हुन्छ, म फेरि दोहोऱ्याउँछु है त, नेपालमा अहिले जति पनि आदिवासी जनजाति भनेर जुन कुनको नामकरण गरिएको र एउटा सङ्गठन खोलिएको छ तिनलाई चाहिँ विदेशी प्रभावले आज चाहिँ च्यापेको अवस्था हो, त्यो भएको कारणले नेपाल एकीकरण गर्नलाई हाम्रो देशमा तपाईँको गुरुङ मगर राई लगायत सबैको चाहिँ तथ्यको स्थापना गर्ने कुरामा तपाईँहरूको प्रयास हुनुपर्थ्यो, त्यो उजागर गर्ने कुरामा त्यो तपाईँहरूलाई पनि थाहा छैन होइन, अब उहाँहरूले थाहा भए पनि भन्नुहुन्न, यो तथ्यलाई तोडमोड गर्ने काम किन भयो मात्रै मैले भन्न खोजेको छ, पृथ्वीनारायण शाहलाई जुन आरोप लागिरहेको छ इतिहासको तथ्य हेर्दा त्यो आरोप सत्यता रहेनछ भन्ने कुरा बिस्तारै आउन थालेको छ, त्यति पनि तपाईँहरूको अध्ययन नपुग्ने, केवल यो त एउटाले समर्थन मात्रै गर्ने अर्कोले विरोध मात्रै गर्ने होइन कि, होइन जे हो त्यो कुरालाई बाहिर ल्याउनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने हो, किन नल्याउने, अब अहिले नै बहसको विषय बन्यो, कुनै विचारको अङ्गीकार गर्नु र सोप बमोजिमको चरित्र नराख्नु धोका हो, म पुनः दोहोऱ्याएँ, कुनै विचारको अङ्गीकार गर्नु र सोप बमोजिमको चरित्र नराख्नु धोका हो, 17,000 नेपाली मार्नेले पृथ्वीनारायण शाहले किर्तिपुरमा नेपालीको नाक काट्यो भनेर विरोध गर्न पाइन्छ, एक दर्जनभन्दा बढी जातीय हिंसा मचाएर हजारौँ मधेसी मार्न लगाउने पार्टीमा आबद्ध भएको नेताले किर्तिपुरमा ढुङ्गा ल्याएर थुक्न मिल्छ, एनजिओ खोलेर आइएनजिओ खोलेर 10 वर्षमा 100 गुणा बढी आर्थिक समृद्धि लिइसकेका इन्टेलेक्चुअलहरू पृथ्वीनारायण शाह विरोध गरेर हुन्छ, विरोध गर्ने पात्र पनि तर्कका साथ विरोध गर्नु पर्यो र समर्थन गर्ने पात्रहरूले पनि पृथ्वीनारायण शाहको मूर्ति होइन उनका सोच उनका सपना आफ्नो जीवनमा उतारेर समर्थन गर्नु पर्यो, त्यसै गर्दा फाइदा रहेछ नि त होइन, यता बन्द समर्थन गर्दा उहाँहरू जस्तो व्यक्तिलाई फाइदा, अर्कोलाई यस्तै खालको निरपेक्ष विरोध गर्दा त्यो जस्तो व्यक्तिलाई फाइदा होइन, तपाईँ हेर्नुहोस् न अहिलेको बजारमा अहिले बजारमा पृथ्वीनारायण शाहको विरोध गर्ने पात्रहरू को को हुन् भने सरसर्ती हेर्नु भन्नुहोस् त, तपाईँ सरसर्ती हेर्नुभयो भने भन्नुहोस् न को को त्यो पार्टीका मान्छेहरू छन् जसले नागरिकलाई के अरे स्वर्णिम जीवन दिन्छु भनेर 20,000 नेपाली मारिदिए, त्यो पार्टीका मान्छेहरू विरोध गर्दैछन् जसले एक दर्जनभन्दा बढी जातीय हिंसा नागरिक हत्या गरेर बलि प्रदान गराएर पटक पटक सरकारमा गए, कसले विरोध गर्दैछ, ती व्यक्तिहरूले विरोध गर्दैछ जो एनजिओ वा आइएनजिओसँग आबद्ध भएर, मैले अघि पनि भने समग्रमा भन्दाखेरि अध्ययनको अभाव र गैर नेपाली प्रभाव नै हो मूल कारण दुवै पक्षको जसले विरोध गर्दैछ ऊ पनि आत्माले विरोध गरेको छैन, कहीँ कहीँ अभाव छ त्यहाँ, चाहे बौद्धिकताको होस् चाहे पैसाको होस्, जसले समर्थन गर्दैछ ऊ पनि औपचारिकतामै छ, पृथ्वीनारायण शाहले भन्नुभएको त्यो सुशासनका कुराहरू समानताका कुराहरू समावेशिताको कुराहरू भ्रष्टाचार मुक्तका कुराहरू देश सबैको साझा हो भन्ने कुराहरू सबैलाई समेट्नुपर्छ भन्ने कुराहरू त्यसलाई अवलम्बन नगरिकनै समर्थनमा छ, समर्थनमा छ र दुवै समर्थन र विरोध चाहिँ पृथ्वीनारायण शाहको योगदानको वास्तविकता उजागर गर्नलाई असफल छ, समर्थन गर्नेहरूले पनि र विरोध गर्नेहरूले पनि
इतिहासमा उहाँले दिएको योगदानको वास्तविक समीक्षा गर्न असफल छ, त्यो कुरा स्वीकार्नुहुन्छ नि एमजी? नुवाकोटको मन्दिर भत्किँदा, मधेसी एमजी, नुवाकोटको मन्दिर भत्किँदा त्यो मन्दिरको संरक्षणका लागि काठमाडौँबाट काठ काट्न लगाएर बोकेर लगेर मन्दिर बनाउनु भएको थियो। अहिलेको नेता भएको भए त्यो मन्दिरको इँट बेचेर खान्थ्यो र काठमाडौँको काठ बेचेर खान्थ्यो। ल अब सुन्नुहोस् त, यसको इतिहासको यो घटनाको विरोधमा केही सुगारटानहरू छन्, सुगारटाई जस्तो लडाइरहने क्या, जस्तै किर्तिपुरको नाक काटियो अथवा जस्तै थुप्रै कुराहरू आइराखेका छन् नि, जस्तै पृथ्वीनारायण शाहका सेनाहरूले चाहिँ र्याम्लीहाङमा बोलाएर मित लगाउँछु भनेर बोलाएर त्यहाँका तामाङहरूलाई, अनि बालुवामा लुकाइराखेको हतियार झिकेर आक्रमण गरेर राज्य जितेका कुराहरू, नुवाकोटको लच्याङका गोलेहरूलाई त्यही गरेका कुराहरू अथवा सेनहरूलाई त्यो गरेका कुराहरू, अब अहिले पनि भने मैले किर्तिपुरमा नाक काटेका कुराहरू एक किसिमबाट वास्तविक के हो भनेर नहेरिकन सुगारटान गर्ने र त्यसलाई एउटा टेक फर ग्रान्टेड लिने भन्छ नि, त्यसलाई स्थापित मान्यता सत्यताको रूपमा लिएरै आलोचना गर्ने एकातिर भइराखेका छ, अर्कोतर्फ चाहिँ पृथ्वीनारायण शाहको महिमा मण्डन मात्रै गरिरहने, उहाँका नकारात्मक पक्ष के थिए त्यसलाई चाहिँ आलोचनात्मक चेत्र त्यो बेलाको समय सापेक्ष अनुकूलतामा हेरिदिनु पर्थ्यो नि त, समय अनुकूलतामा हेरिदिनु पर्थ्यो, नहेर्ने होइन, अब एकदमै महिमा मण्डन मात्रै गर्ने, सीमित गरिदिने भनौँ न, पूजा कोठाको देवता जस्तो मात्रै बनाइदिने के, उहाँले त एउटा जीवन्त एउटा योगदान दिनुभएको थियो होला नि त, त्यो योगदानलाई नसक्ने विश्वमा मलाई एउटा युद्धको नाम बताइदिनुहोस् जहाँ जसका विरुद्ध लडिन्छ उसले फुल दिएर लुगा किनिदिएर उसको ब्याङ्कमा पैसा राखिदिएर युद्ध लडेको होस्, कहीँ छ? फुल दिएर युद्ध लडिन्छ, लडिँदैन नि। युद्ध जहाँ पनि भएको छ, अहिले पनि इरान र इराकमा जुन द्वन्द्व भइराखेको छ, यहाँ पनि त हत्या भएको छ नि। त्यतिखेरको परिस्थितिमा पृथ्वीनारायण शाहलाई आलोचना गर्ने पात्रहरूले भनिदिनु पर्यो कि त्यो कालखण्डमा विश्वको यो ठाउँमा मान्छे नमारिकन युद्ध भयो, यहाँ चाहिँ किन मान्छे मारे भनेर भनिदिनु पर्यो। ल, कार्यक्रमको निकै अन्त्यतिर आइरहेका छौँ हेमजी, होइन, तपाईँहरू जो समर्थन गरिराख्नु भएको छ यथार्थको उजागर गर्न असफल हुनुहुन्छ, यथार्थ स्पष्ट आफूले अरूलाई कन्भिन्स गर्ने हो कि अरूबाट आफू कन्भिन्स हुने हो अहिलेको जमाना भनेको तपाईँहरूसँग? अब एक्काइसौँ शताब्दीको हिसाबमा अब सबैले चाहिँ पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छन् त्यो कुराहरूलाई चाहिँ जनताले पढ्न र लेख्न र सुन्न पाएनन्। आखिरीमा अब सीमित व्यक्तिको हातमा भए, अब पृथ्वीनारायण शाहको अस्ति त्यत्रो किताब विमोचन भयो 5,000 पर्छ, अनि त्यो गरिबले कसरी पढ्छ र अनि त्यो पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरे के थाहा हुन्छ? त्यसरी मको किताब बेच्दिएर र चाहिँ त्यस्तो त्यो व्यापार व्यापार गरेर चाहिँ कसैको पेट गर्ने काम भएको छ, त्यसको पनि त्यो विरोध हामीले गरिराखेकै हो। तर त्यो भएको कारणले पृथ्वीनारायण शाहले जुन किसिमको योगदान गर्नुभयो र उहाँले कुनै सुख सहल नगरिकन चाहिँ एकीकरणकै दौरानमा उहाँको मृत्यु भयो, त्यो भएको कारणले गर्दाखेरि हामीले पृथ्वीनारायण शाहप्रति जसले अब देवग्रहण गर्नेले पनि सही तरिकाले देवग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता छ। एउटा चिन्ता के छ भने आफ्नो इतिहासलाई कलङ्कित गर्दै जाने, इतिहासका नायकहरूलाई अवमूल्यन गर्दै जाने, बदनाम गर्दै जाने हो भने भोलिको नयाँ पुस्ताले त्यही कुरा सिक्छ र यिनलाई पनि त्यतिकै बदनाम गर्छ। त्यो त त्यही हो, आज राष्ट्रको जुन बौद्धिक जुन ज्ञानको प्रयोग अर्काको अवमूल्यन गर्नको लागि गरिँदैछ, भोलि ती पात्रहरू पनि समाजमा वास्तविकतामा चाहिँ इतिहासका नायक भनेका जनता हुन् र जनताकै साथ समर्थनबाट एउटा नेतृत्वकर्ता जन्मिने हो, इतिहासले त्यही नै भन्छ होइन, र यस्ता नेतृत्वकर्ताहरूको सकारात्मक नकारात्मक दुवै पाट होला नि, त्यसको आलोचनात्मक समीक्षा गरेर इतिहास केही कामको लागि काम लाग्छ भने त्यहाँबाट सिक्नको लागि काम लाग्छ, इतिहासलाई धारे हात लगाएर फाइदा लिनेहरू र इतिहासको महिमा मण्डन गरेर फाइदा लिने दुवै प्रवृत्तिको अन्त्य गर्दै आलोचनात्मक चेतले वास्तविक आधारमा टेकेर तथ्यको उजागर गर्दै निर्मम समीक्षा गरेर इतिहासबाट वर्तमानमा सिकेर भविष्य सुनिश्चित गर्नतिर लाग्नु पर्ला, त्यो गर्नको लागि तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वले पनि योगदान पुर्याउनुहोस्। शुभेच्छा, समय दिनुभयो दुवैजनालाई, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, आज हामीले छलफल गऱ्यौँ सन्दर्भ पृथ्वी जयन्तीका सम्बन्धमा स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाल र विश्लेषक डाक्टर राजेश अहिराजसँग। आजको कार्यक्रमको समय सकिएको छ, कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।